अलराइट, PTE को रिडिङ सेक्सनभित्र रहेको फिल इन द ब्ल्याङ्क्स ड्रप डाउन क्वेसनलाई कुन कुन वेबाट गर्न सकिन्छ म तपाईँलाई यो भिडियोको थ्रुबाट देखाउँदैछु। ओके, सो मसँग रहेको क्वेसनको सबसे फर्स्ट ब्ल्याङ्कमा चाहिँ चारवटा अप्सन दिएको छ यहाँनिर। एउटा एनोदर छ, अर्को प्रोबेबली छ, अर्को अदरवाइज छ, अर्को मेबी दिएको छ। यो चारवटा अप्सन्सहरूमध्येमा हामी यसलाई सरसर्तीलाई हेरौँ। एउटा प्रोबेबली भनेको छ, अर्को मेबी भनेको छ। प्रोबेबली र मेबीले दुइटैले हामीलाई चाहिँ सम्भावना भनेर बुझाउँछ। यो दुइटै सम्भावना बुझाउने भएपछि अब यहाँनिर हाम्रो आन्सर यो हुँदैन। बाँकी रहेको भनेको एउटा एनोदर र अर्को अदरवाइज छ। यो दुइटामा कुनै एउटा मात्रै हाम्रो आन्सर्स हुन्छ। अब तपाईँ सेन्टेन्स हेरेर पत्ता लगाउनु यहाँनिर कुन चाहिँ क्लोज बन्न सक्छ भनेर। इन्टरनेसनल ट्रेड अलाउज कन्ट्रिज टु एक्सपान्ड देयर मार्केट्स एन्ड एक्सेस गुड्स एन्ड सर्भिस द्याट मे नट ह्याभ बिन अभाइलेबल डोमेस्टिकल्ली भनिसकेपछि एनोदर यहाँ सेन्स लाग्दैन। यसमा मिल्ने भनेको चाहिँ के हुन्छ त, अदरवाइज भन्ने हुन्छ। त्यस्तै सेकेन्ड नम्बरमा चाहिँ यो दिएको छ चारवटा अप्सन्सहरू दिएको छ। अगेन यहाँनिर एउटा लेभरेज दिएको छ, अर्को रिजल्ट छ, अर्को लस छ, र अर्को गिल्टी भनेर दिएको छ। अब आई थिङ्क तपाईँले पनि गेस गर्नुभयो होला यो क्वेसनमा गिल्टी भन्ने मिनिङ चाहिँ लाग्दैन डेफिनेटली। तिनवटा दिएको छ, लेभरेज, रिजल्ट र लसमध्ये कुनै एउटा मात्रै हुन्छ। अब हामीले अगाडि एज अ देखिसकेपछि एज अ लस, एज अ लेभरेज त हुँदैन। हामीले धेरै सुनिरहेको टर्म भनेको चाहिँ एज अ रिजल्ट हो। यो जहाँ पनि सँगै प्रयोग हुन्छ। एज अ रिजल्ट एउटा फ्रेज हो, इट कम्स टुगेदर। यसको आन्सर एउटा यो हुन्छ भने। नम्बर लास्टमा तपाईँलाई अगेन चारवटा अप्सन दिएको छ। एउटा डाउनर दिएको छ, अर्को प्राइसियर दिएको छ, अर्को चिपर दिएको छ, अर्को एक्सपेन्सिभ दिएको छ। फेरि तपाईँलाई यो चारवटा अप्सन मध्येमा प्राइसियर भनेको र एक्सपेन्सिभ भनेको अलिकति उच्च मूल्य होइन, महँगो भनेर बुझाउँछ। दुइटैको मिनिङ सेम भइसकेपछि यहाँनिर दुइटै अप्सन्सहरू हुँदैन। अब बाँकी रहेको डाउनर र चिपर हो। अब यहाँनिर प्राइसिङको कुरा भइसके पछाडि हामी डाउनरसँग जाँदैनौँ, हामी केसँग जान्छौँ त, चिपरसँग जान्छौँ। त्यही भएर हाम्रो आन्सर चाहिँ चिपर हुने भयो। सो दिस इज योर आन्सर्स। यो नयाँ क्वेसनमा मसँग चारवटा ब्ल्याङ्क भएको क्वेसन छ र फर्स्ट अप्सनमा यहाँनिर चारवटा अप्सन्सहरू छ। एज युजुअल, ब्रिङ्स, फोकसेस, विथड्रज र मार्क्ड। यो चारवटा मध्येमा मार्क्ड इडी मात्रै पास्ट टेन्समा छ। मैले यसलाई यहाँबाट हटाइदिइहाल्छु। बाँकी तिनवटा मात्रै मेरो पोसिबल आन्सर हुन्छ। तिनवटामा यस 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 लागेको छ। यो भब 5 फर्ममा दिएको छ। अब यो तिनवटामा कुन चाहिँ हुन्छ भन्ने एउटा सजिलो आइडिया भनेको चाहिँ यो ग्यापभन्दा पछाडि मलाई यहाँनिर अन भनेर क्वेसनमा दिएको छ। यो अन देखिसकेपछि मैले धेरै समय सोच्नु परेन, किनभने अन दिएको छ क्वेसनमा र तपाईँसँग अप्सनमा फोकस छ भने फोकस इज अन सँगै प्रयोग भएर आउँछ। त्यस्तै गरेर क्वेसन नम्बर 2मा यहाँ मसँग एउटा पास्ट छ, अर्को रुल्स छ, अर्को पास्ट छ, अर्को रोज दिएको छ। सो क्वेसनको नेचर पनि पढि हेरौँ। एनी वान विथ द भ्यालिड युनाइटेड नेसन हेडक्वार्टर ग्राउन्ड्स भनेर दिएको छ। अब यो भ्यालिडको कुरा गरिसकेपछि मैले यहाँ धेरै बेर म सोच्दिनँ, किनभने यो युनाइटेड नेसन्स हेडक्वार्टर ग्राउन्ड्स अनि यो भ्यालिड भनेर दिएको छ भनेपछि योसँग मैले यहाँनिर पास लगाउनु पऱ्यो। सो यसको पास हुन्छ, किनकि यो क्वेसनमा ग्रामर खोजेको छैन, ग्रामर मिसिङ छैन। होइन भने हामी यो इडीमा जान्थ्यौँ कि अथवा आरओएसई रोजमा जान्थ्यौँ कि अथवा रुल्सतिर जान्थ्यौँ कि भन्ने हुन्छ। सो यहाँनिर पासलाई चाहिँ हामीले एज अ भब होइन कि एज अ नाउन पासको रूपमा राखिरहेका छौँ। सो हेडक्वार्टर ग्राउन्ड पास होइन, जुन हामी पास लिएर जाने भन्छौँ, त्यो पास यहाँनिर भयो। ओके, नाउ नम्बर 3मा चाहिँ अब मसँग यहाँ चारवटा अप्सन छ, सेक्युरिटी, स्टाफ, सर्टेज र लिबर्टी भनेर। र पछाडिपट्टि यहाँनिर कन्स्ट्रेन्ट्स भनेर दिएको छ। अब कन्स्ट्रेन्ट्स भनेको चाहिँ अब अपुग अथवा थोरै सङ्कुचित यो भन्ने लाग्छ। अब सो पछाडिपट्टि एकचोटि कन्डिसन पढिहेरौँ यसको। कन्स्ट्रेन्ट इन प्लेस एट द युनाइटेड नेसन्स हेडक्वार्टर्स कम्प्लेक्स कमा द लाइब्रेरी इज नट ओपन टु द जेनरल। पछाडि नेगेटिभ मिनिङ दिएको छ नि त यहाँनिर होइन। द लाइब्रेरी इज नट ओपन, लाइब्रेरी खुल्दैन भनेको छ। के भयो भने चाहिँ खुल्दैन भन्दा चाहिँ सायद सेक्युरिटीमा अभाव भएर, सेक्युरिटी थोरै भएर, सेक्युरिटी सानो भएर चाहिँ भन्ने मिनिङ हुन्छ। सो यहाँनिर सेक्युरिटी यसको आन्सर भयो भने नम्बर 4मा चाहिँ इन जेनरल दिएको छ अनि पछाडिपट्टि चाहिँ ग्याप दिएको छ। सो लाइब्रेरी इज नट ओपन टु जेनरल
कसको लागि चाहिँ लाइब्रेरी खुल्दैन भन्दा सेक्युरिटीमा इस्यु भइसकेपछि पब्लिकको लागि चाहिँ लाइब्रेरी खुल्दैन सो यसको आन्सर चाहिँ पब्लिक भयो यो क्वेसनमा लेट्स गो टु द फर्स्ट वान यहाँनिर मसँग चारवटा अप्सन छ सिग्निफिकेन्स इन्फोर्समेन्ट अप्सन्स र इमोसन्स यो चारवटा मध्ये कुन चाहिँ यसको राइट आन्सर हुन्छ सो दिस इज द क्वेसन अब एकचोटि यसमा हामीले सेन्टेन्स पढि हेरौँ डिजिटल मिडिया एन्ड द इन्टरनेट ह्याभ मेड द सेयरिङ अफ टेक्स्ट म्युजिक एन्ड इमेजेस इजियर देन एभर एन्ड द अफ कपिराइट रेस्ट्रिक्सन हार्डर सो डिजिटल मिडियाले इन्टरनेटले चाहिँ अब टेक्स्टलाई सेयरिङ गर्न सजिलो बनाएको छ भनेको छ तर समथिङ केही भएर चाहिँ कपिराइटले गर्दा गाह्रो बनाएको छ भन्ने हुन्छ अब यहाँनिर सिग्निफिकेन्स भनेको इम्पोर्टेन्स हो कपिराइटको इम्पोर्टेन्सले गाह्रो बनाएको भन्ने त हुँदैन अप्सन्स अफ कपिराइट भन्ने हुँदैन यसमा इमोसन्स त यहाँनिर सेन्स नै लाग्दैन भने यो क्वेसनमा मिल्ने भनेको चाहिँ इन्फोर्समेन्ट हो इन्फोर्समेन्ट भनेको चाहिँ जस्तै तपाईँको चलन अथवा ट्रेन्ड होइन कपिराइटको चलनले गर्दाखेरि कपिराइटको युजले गर्दाखेरि भन्ने हुन्छ सो यहाँनिर इन्फोर्समेन्ट अफ कपिराइट भन्ने भयो त्यस्तै गरेर सेकेन्ड ब्ल्याङ्कमा यहाँनिर क्रिएट छ प्रम्प्टेड छ डिस्ट्र्याक्टिङ छ र पुस भन्ने छ अब यो सेन्टेन्स कसरी सुरु भइरहेको छ भन्दा दिस सिचुएसन ह्याज इन्करेज्ड भनेर सुरु भएको छ सो यो पर्फेक्ट टेन्समा छ यदि सेन्टेन्स पर्फेक्ट टेन्समा छ यो सेन्टेन्स फुल स्टपमा गइसकेको छैन कमा दिएको छ एन्डबाट सुरु भइरहेको छ भने यहाँनिर पनि डेफिनेटली के हुन्छ त पर्फेक्ट टेन्स नै कन्टिन्यू हुन्छ सो तपाईँले क्रिएट डिस्ट्र्याक्टिङ पुसलाई केही कतै म्याच गरेरै हेर्नु परेन किनभने अगाडिपट्टि ह्याज इन्करेज्ड भनेर यही सेन्टेन्स कन्टिन्यू भइरहेको छ भने यहाँनिर के हुन्छ डेफिनेटली प्रम्प्टेड हुन्छ तपाईँले मिनिङ बुझे पनि नबुझे पनि सेन्टेन्सको फर्मेसन इडी फर्ममा नै कन्टिन्यू हुन्छ सो प्रम्प्टेड पनि के भयो त मोटिभेट गर्नु भन्ने हुन्छ इन्करेज पनि अलमोस्ट सेम मिनिङ भइ नै हाल्यो त्यस्तै गरेर नम्बर 3मा जाउँ 3मा सोज डेमोन्स्ट्रेट च्यालेन्जेस र बिहेभ्स भनेर दिएको छ अब यो चारवटामा हामीले कुनै एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ अब यसरी यो सोज र डेमोन्स्ट्रेटमा त्यस्तो यो अलिकति फर्मको फरक चाहिँ छ एउटा भब 5मा अर्को भब 1मा दिएको छ हाउएभर दुईटैको मिनिङ यहाँनिर के हुन्छ सेम नै हुन्छ त्यसमाथि अब यो विच पछि यहाँनिर यास लागेको वर्ड नै प्रयोग हुन्छ यो अगाडिपट्टि एन भनेर दिएको छ होइन यो अगाडिपट्टि जुन कन्डिसन छ यो सिङ्गल फर्म हो अन्त यो एन ओपन एक्सेस अर क्रिएटिभ कमन्स मुभमेन्ट भनेर जुन टर्मलाई बुझाइरहेको छ त्यसलाई विचले बुझाएको छ यो भनेको एउटा मात्रै टर्म हो सो सिङ्गल टर्मसँग सिङ्गल इस्युसँग सिङ्गल टपिकसँग हामीले यास भएको फर्म प्रयोग गर्ने गर्छौँ अब यहाँनिर ओपन एक्सेस अर क्रिएटिभ कमन्स मुभमेन्टले गर्दाखेरि चाहिँ कन्ट्रोल अफ नलेजलाई के गरेको छ त भन्दाखेरि इट ह्याज च्यालेन्ज सो यसले यहाँनिर के गर्छ त च्यालेन्जेस गर्छ अब यो बिहेभ्स त यहाँनिर म्याच नै हुँदैन भने डेमोन्स्ट्रेट हाम्रो अप्सन होइन सोज डजन्ट मेक सेन्स सो यसको आन्सर्स भनेको चाहिँ च्यालेन्जेस भयो च्यालेन्ज कसलाई गर्छ त भन्दा एउटा कन्ट्रोल अफ नलेजलाई गर्छ अर्को केलाई गर्छ त भन्दाखेरि चाहिँ क्रिएटिभिटी पावर कन्ट्रोल र फिलिङ्स दिएको छ सो अब यसमा तपाईँले चुज गर्नुपर्छ कुन चाहिँ बेटर भनेर अब हाम्रो अलरेडी क्वेसनको कन्डिसनमै यहाँनिर क्रिएटिभ कमन्स भनेर दिइसकेपछि तपाईँको आन्सर्स पनि के हुन्छ त क्रिएटिभिटी नै हुने गर्छ सो दिस इज द आन्सर्स यो क्वेसनको क्वेसन नम्बर 1मा हेरौँ यहाँनिर इच पछाडि मलाई रेस्पेक्टेबल डिबेटेबल प्रोबेबल र एप्लिकेबल भनेर चाहिँ चारवटा अप्सन्सहरू दिएको छ अब यो मध्येमा कुन चाहिँ हुन्छ आई हेभ टु फाइन्ड पहिला क्वेसनको नेचर पढि हेरौँ बिकज अफ द इन्स्ट्रक्सनल मेथड्स एक्सपेक्टेड क्लास पार्टिसिपेसन एन्ड द नेचर अफ द कोर्स इज भेरी नो फिक्स नम्बर अफ एब्सेन्सेस इज डट टु अल सिचुएसन भनेको छ यो सबै खालको फिक्स नम्बर अफ एब्सेन्सेस कुनै पनि खालको फिक्स नम्बर अफ एब्सेन्सेसहरू चाहिँ सबै सिचुएसनमा के त अब भन्दा कि रेस्पेक्टेबल कि डिबेटेबल कि प्रोबेबल कि त के हुन्छ त एप्लिकेबल हुन्छ सो यहाँनिर के हुन्छ त एप्लिकेबल तपाईँको लागि राइट आन्सर हुन्छ त्यस्तै गरेर सेकेन्ड नम्बरमा इच इन्स्ट्रक्टर इच भनेर दिएको छ एउटा क्लियर छ अर्को कम्पोज्ड छ अर्को रेस्पोन्सिबल छ अर्को प्रोजेक्टेड छ अब यहाँनिर तपाईँले ग्यापभन्दा पछाडिपट्टि हेर्नु फर दिएको छ अगाडिपट्टि इज दिएको छ यसबाट त सबै आन्सर मिल्न सक्छ तर पछाडिपट्टि फर दिएको छ सिम्पल लजिक हुन्छ यदि तपाईँलाई प्यासेजमा फर दिएको छ आफ्टर ग्याप र अप्सनमा रेस्पोन्सिबल भन्ने वर्ड दिएको छ भने
रेस्पोन्सिबल फर सँगसँगै प्रयोग हुन्छ, बाँकी अरू के पनि हामीले सोच्नै पर्दैन। त्यसै गरेर नम्बर 3 मा कमेन्ट्स दिएको छ, रेट्स दिएको छ, इन्स्ट्रक्सन्स दिएको छ र अर्को पोलिसिज भनेर दिएको छ र यो ग्यापभन्दा पछाडि मलाई यहाँनिर एन्ड दिएको छ। एन्डभन्दा पछिको वर्ड के छ त प्रोसिजर्स भनेर दिएको छ। अब एन्डभन्दा पछाडि प्रोसिजर्स भनेपछि एन्डभन्दा अगाडि पनि के हुन्छ त भन्दा प्रोसिजर्स भन्ने वर्डसँग मिल्दोजुल्दो टर्म हामीले फलो अथवा खोज्नुपर्ने हुन्छ। त्यो मध्येमा कमेन्ट्स भनेको त त्यो होइन, रेट्स पनि होइन, इन्स्ट्रक्सन पनि होइन, त्योसँग पोसिबल मिल्ने टर्म भनेको के हो त पोलिसिज हुन्छ। पोलिसिज एन्ड प्रोसिजर होइन, नीति प्रक्रिया नीति नियम यो मिनिङ यहाँ सँगसँगै प्रयोग हुन्छ। सो पोलिसिज एन्ड प्रोसिजर यसको आन्सर्स भयो। तपाईँले क्वेसन्स गर्दाखेरि चाहिँ यसरी स्पेसभन्दा पछाडि एन्ड आएको छ भने एन्डभन्दा पछाडिको वर्डलाई पनि एकचोटि फलो चाहिँ गर्नु होला। त्यस्तै गरेर नम्बर 4 मा चाहिँ मसँग एउटा कन्ट्रारी छ, अर्को रिगार्ड छ, अर्को ड्यू छ, अर्को एप्ट दिएको छ। अब तपाईँले गेस गर्न सक्नुहुन्छ यो पछाडि टु देखेर तपाईँले ड्यू टु लगाउन पनि सक्नुहुन्छ, तर ड्यू टु भनेको चाहिँ अगाडि इन ड्यू टु भनेर चाहिँ आउँदैन कहिले पनि। कन्ट्रारी भन्ने वर्ड अनसँग लाग्छ, अन कन्ट्रारी भनेर आउँछ। एप्ट भनेको चाहिँ अब चाहनु, मन पराउनु, फेभरेट टाइपको मिनिङ हुन्छ। सो यहाँनिर मिल्ने आन्सर भनेको चाहिँ रिगार्ड हो। तपाईँले पनि त्यही सोच्नु भएको थियो होला, इन रिगार्ड यसको पोसिबल आन्सर हुन्छ। सो दिज आर द आन्सर्स। बुढी नभएसम्म त भन्दैन नि बुढी अगाडि कति कन्फ्युजन छ। खास किन कन्टिन्यू गरेको